This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोनाको भयावह अवस्था हुने संकेत। 24 घण्टामा 5 जनाको मृत्यु, 360 संक्रमित। विश्व स्वास्थ्य संगठन भन्छ नेपालमा कोरोना समुदाय स्तरमा भयावह छैन। सरकारका विवादित गतिविधिमा प्रतिपक्षीको भूमिका कमजोर। कांग्रेस आन्तरिक विवाद मिलाउनमै व्यस्त, राजनैतिक स्वार्थ जोडिएको विश्लेषकको भनाइ। कास्कीको पोखरामा रहेको सरकारी जग्गामा स्थानीयको अतिक्रमण। महानगरबाट संरक्षणको काम सुरु। कञ्चनपुर र कैलाली जोड्ने निर्माणाधीन पुल 6 वर्षदेखि अलपत्र। सुनको मूल्य लगातार उकालो लाग्दै। बिहीबार तोलामा 1100 ले वृद्धि, प्रति तोला 1,02,500 रुपियाँमा कारोबार। र लेबनानको बैरुतमा भएको विस्फोटको विषयमा नयाँ खुलासा। विस्फोटक पदार्थ रुसबाट ल्याइएको पुष्टि। स्थानीय अधिकारीद्वारा चेतावनी दिँदै आएको दावी। अब समाचार विस्तारमा। कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मोरङ, सर्लाही, धनुषा र सप्तरीमा गरी 5 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 65 पुगेको छ। यसैगरी बिहीबार 360 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 21,750 पुगेको छ। बिहीबार 6,622 जनामा पीसीआर परीक्षण गरिएको थियो। हालसम्म जम्मा 4,19,575 जनाको पीसीआर परीक्षण भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले उपत्यकामा संक्रमणको दर बढ्दै गएकाले सतर्क रहन आग्रह समेत गरेको छ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि डाक्टर जोसेफ भ्यान्डेलरले कोरोना संक्रमण अहिले नै समुदाय स्तरमा व्यापक फैलिएको भनी अनुमान गर्न नमिल्ने बताउनु भएको छ। समुदायमा भइरहेका घटनाहरूलाई हेर्दा केही हदसम्म संक्रमण व्यापक फैलिएको भनी हतार गर्न नमिल्ने भ्यान्डेलरको भनाइ छ। अझै पनि कोरोना संक्रमण साना ठाउँहरूमा सीमित रहेकाले समुदाय स्तरमा भयावह हुनबाट रोक्न सकिने उहाँले बताउनुभयो। तर व्यापक रूपमा संक्रमण फैलिसकेको छ भनेर हामीले भन्नु हतारो हुन्छ। तर स्थानीय तहहरूमा तपाईले भने जस्तै कहीँ कतै यात्रा नगरेका व्यक्तिहरू पनि बिस्तारै संक्रमित भइरहेका छन्। तर यदि हामीले अझ गहिरिएर विश्लेषण गर्यौं भने आफै यात्रा नगरेका तर यात्रा गरेका व्यक्तिहरूको नजिकको सम्पर्कमा आएका धेरै व्यक्तिहरू भेट्न सक्छौं। सबैको हकमा यो लागू नहोला, तर आफैले यात्रा नगरेका धेरै संक्रमितहरूको यात्रा गरेका व्यक्तिहरूसँग सम्पर्क भएको देखिन्छ। यसो भनिर संक्रमितहरूको संख्या बिस्तारै बढ्दै गइरहेको सन्दर्भमा उहाँले स्वास्थ्य सावधानीका उपाय अपनाएमा संक्रमणबाट जोगिन सकिने उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकामा जोखिम बढी भएका स्थान लगायत विभिन्न क्षेत्रहरूमा सवारी साधन सञ्चालनका लागि जोर बिजोर प्रणाली लागू भएको छ। काठमाडौँ उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूमा अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू भएको हो। जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन मात्रै सञ्चालन गर्नुपर्ने व्यवस्था अनुसार बिहीबार राजधानीका सडकमा अत्यावश्यक बाहेक जोर नम्बरका सवारी मात्रै चलेका छन्। गठन भएदेखि नै प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना खेप्दै आएको नेकपा नेतृत्वको सरकारले बेला बेलामा विवादित निर्णय गर्दै आएको छ। यता सरकारलाई खबरदारी गर्ने जिम्मा पाएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने सरकारका यस्ता निर्णयमा खबरदारी गर्नको सट्टा पार्टीकै समस्यामा अल्झिएको छ। एक रिपोर्ट।
संसदीय प्रणालीमा प्रतिपक्षको भूमिका सरकारका गलत काम कारबाहीलाई खबरदारी गरी उसलाई सही दिशा देखाउनु हो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने आफ्नै आन्तरिक खिचातानी र विवादमै रुमलिएका कारण सरकारको विवादित गतिविधिमा औँला उठाउन चुकेको राजनीतिक विश्लेषकहरूको तर्क छ। आफ्नो इतिहासमाथि पनि न्याय गर्न सकेन, आफूले पाएको अवसर पनि गुमायो, मिल्न पनि सकेन। सबभन्दा दुर्भाग्य त के छ भन्दाखेरि चाहिँ ती जनता जुन जनता सीमान्तकृत छन्, गरिब छन्, अभावमा छन्, वञ्चनामा परेका छन्, बेरोजगार छन्, युवाहरू, किसानहरूलाई चाहिँ टाइममा मल खाद छैन, ती सारा जो चाहिँ एउटा कम्युनिस्ट आइडियोलोजीको नाममा भोट हाले ती निराश। हुन त सरकारको गतिविधिलाई निगरानी र खबरदारी गर्न भनेर कांग्रेसले 2 वर्ष अघि छाया सरकार गठन गर्यो। तर त्यो छाया सरकार छायामा नै विलिन भएको जस्तो देखिन्छ। कांग्रेस भने सरकारको हरेक गतिविधि निगरानी र खबरदारी गरिरहेको भनेर आफूलाई अब्बल तुल्याउन खोज्छ। यो सरकार भ्रष्टाचारमा तुर्लुम्म डुबिसकेको छ, कुनै पनि जनताका हितमा काम गर्न सकेको छैन। अहिलेको यो राजनीतिक व्यवस्था, लोकतान्त्रिक व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध पटक पटक घात प्रतिघात गर्ने काम गरेको छ। गुठी विधेयकदेखि हाल कोरोना महामारीको सङ्कट समाधान र सार्वजनिक निकायमा पद नियुक्तिको विषयलाई लिएर सरकारको आलोचना भइरहेको छ। ती विषयमा कांग्रेसका केही नेताहरूको भाषणबाजी बाहेक कुनै प्रभावकारी भूमिका देखिँदैन। भर्खरै सरकारले लगानी बोर्डको सिइओमा कालो सूचीमा परेका विदेशी कम्पनीका एजेन्ट भनिएका विवादित व्यक्तिलाई नियुक्ति गर्दा समेत कांग्रेस मौन छ। जुन ढङ्ग लोकतन्त्रको जुन ढङ्ग अहिलेको लोकतन्त्र छ, यो लोकतन्त्रमा चाहिँ यी पोलिटिसियनहरू पनि, पोलिटिसियनको परिवार शाखा सन्तान पनि र चाहिँ यी बिचरिया हुनेहरू पनि या प्रधान या चिफ जस्टिस हुनेहरू पनि यी सबैले फाइदा पाएका छन्। घाटा जनताको छ, जनताको भावनाको छ, जनताको सेवा र सुविधाको छ। अब त्यस कारणले जनता चाहिँ कहिले इनफ इज इनफमा, कहिले चाहिँ, किनभने राजनीतिक पार्टीहरूलाई चाहिँ यसमा घाटा छैन, राजनीतिक पार्टीका नेताहरूलाई पनि घाटा छैन। शासन गर्ने अधिकार नभए पनि जिम्मेवारीका हिसाबले प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। तर प्रतिपक्ष आफै भित्रको समस्यामा अल्झिदा र राजनीतिक स्वार्थमा लिप्त हुँदा आफ्नो भूमिकामा अब्बल हुन सकेको छैन। टिभी टुडे एचडीका लागि सुनिल बाबु पन्त र बटुकराज गिरी, काठमाडौँ। समाचारमा पालो छोडो विश्रामको। अब बाँकी समाचार। चितवन प्रहरीले सवारी दुर्घटना न्यूनीकरणका लागि रात्रिकालीन सवारी चेक जाँच तीव्र पारेको छ। लकडाउनका कारण रोकिएको अभियान लकडाउन हटेसँगै फेरि सुरु गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नन्दराज गुरुङले जानकारी दिनुभयो। रात्रिकालीन चेक जाँचलाई प्रभावकारी र परिणाममुखी बनाउनको लागि संयुक्त रूपमा सडक सुरक्षा चेक जाँच कार्ययोजना कडाइको साथ लागू गर्दै रात्रिकालीन सवारी चेक जाँच तीव्र पारेको बताइएको छ। मुलुककै केन्द्र भागमा पर्ने चितवनमा हर बखत हाई अलर्टमा बस्नुपर्ने भएकाले सम्भावित दुर्घटनाहरूको न्यूनीकरण गर्न योजनाबद्ध तरिकाले सडक सुरक्षा संयुक्त चेक जाँच कार्ययोजना ल्याइएको चितवन ट्राफिक प्रहरीले जनाएको छ। पछिल्ला दिनहरूमा पोखरामा कोरोना संक्रमितको संख्या उल्लेख्य मात्रामा वृद्धि हुन थालेको छ। कास्कीभित्रका अस्पतालमा उपचारका लागि आएका बिरामीमा कोरोना संक्रमण देखिएपछि गण्डकी सरकारले डेडिकेटेड अस्पतालको रूपमा घोषणा गरेको पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा आइसोलेसन संक्रमितले भरिएका छन्। अस्पतालमा 40 जना संक्रमितको क्षमता रहेको शय्या तयार गरिएको छ। तर मंगलबारसम्म 32 संक्रमित रहेको आइसोलेसनमा बुधबार र बिहिबार गरी कास्की जिल्लामा मात्रै 11 जना संक्रमित थपिएका छन्। कञ्चनपुर र कैलालीलाई जोड्ने मोहना नदीमा निर्माणाधीन पुलले 6 वर्ष बित्दा समेत पूर्णता पाएको छैन। पुल निर्माणका लागि 3 पटक म्याद थप भए पनि निर्माण व्यवसायको चरम लापरवाहीका कारण निर्माण कार्य अलपत्र बनेको हो। एक रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिका 9 राजघाट र कैलालीको धनगढी उपमहानगरपालिका 3 बोरा डाँडी जोड्ने मोहना नदीमा निर्माणाधीन पुल 6 वर्षसम्म अधुरै छ।
विक्रम सम्वत 2071 सालमा पुल निर्माणका लागि निर्माण कम्पनी एलाइट एडभेन्चर जेबीसँग 8 करोड 42 लाखमा ठेक्का सम्झौता भएको थियो। तर निर्धारित समयमा पुल सम्पन्न नहुँदा स्थानीयलाई शास्ति भएको छ। यत्रो समस्या छ कि यहाँसम्म जब कि हामी बजारसँग हामीसँग जोडिएको हो हैन, हामी बजारमुखी मान्छे, हामीलाई हाम्रो दूधदेखि लिएर फलफुलदेखि जीविका यापन गर्नलाई बजार नहुने हैन, पढ्नको लागि बिमारीको लागि हैन, यस्तो समस्यामा मतलब अनिवार्य बजार भएको बेला पनि बजार नदी पुल नहुँदा हामीले कति ज्यान, हाम्रा दाजुभाइहरूले कतिले ज्यान गुमाइसकेका छन्। पुलले कञ्चनपुरको राजघाट क्षेत्रलाई कैलाली सदरमुकामसम्म जोड्ने भएकाले स्थानीय स्तरमा उत्पादित कृषि उपजले सहजै बजार पाउनुका साथै दैनिक जीविकोपार्जनमा समेत टेवा पुग्ने स्थानीयको विश्वास छ। गाह्रो त अब भन्नै नसकिने गाह्रो छ हैन, अब के भन्ने यो गाह्रोलाई। बिहान दुधदेखि लिएर तरकारीवालादेखि लिएर हैन, हामीले कहिले गेटा घुमेर जानुपर्ने, यहाँको बासिन्दाहरूले कहिले गुलरिया भएर जानुपर्ने त्यस्तो स्थिति पनि छ। मोहना राजघाट पुल संघीय सरकार मार्फत निर्माण भइरहेको जनाउँदै सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले समयमै निर्माण कार्य सम्पन्न गर्न निर्माण व्यवसायी तथा केन्द्र सरकारको पटक पटक ध्यान आकर्षण गराइरहेको छ। यो पुललाई छिटो छरितो ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर निर्माण व्यवसायीलाई समेत हामीले बोलाएर एकसरो चाहिँ छलफल गरिसकेको अवस्था हो र फेरि पनि त्यो छलफल गरिसकेपछि अलिकता त्यसको काम अगाडि बढ्यो, तर अहिले फेरि पनि हेर्दाखेरि त्यो सम्पन्न हुन सकिराखेको छैन। फेरि पनि हामीले सङ्घीय सांसदज्यूहरू अनि सरकारको मन्त्रीज्यूसँग पनि, सङ्घीय सरकारको मन्त्रीज्यूसँग पनि यो कुरा हामीले राखेका छौँ र अब यो वर्ष सम्पन्न हुनुपर्छ भन्ने चाहिँ मैले। पुल नहुँदा कृष्णपुर क्षेत्रका विद्यार्थी लगायत कृषक तथा व्यवसायीहरू निकै मारमा परेका छन्। तसर्थ यसतर्फ स्थानीय प्रदेश तथा केन्द्र सरकार र अन्य सरकारवाला निकायको ध्यान जान आवश्यक छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। बर्दियाको राजापुर नगरपालिका 8ले वडामा आमा बचाऊ छोरी हुर्काऊ अभियान थालनी गरेको छ। सुत्केरी आमालाई आवश्यक पर्ने पोषणयुक्त खानेकुरा अभाव नहोस् भन्ने उद्देश्यले वडामा यो अभियान सुरु गरिएको वडा कार्यालयले जनाएको छ। विशेष गरी छोरी जन्माउने आमालाई प्रति सुत्केरी आमा बराबर 5000 रुपियाँ हामीले दिने कार्यक्रम राखेका छौँ। किनकि यो विशेष गरी अधिकांश मान्छेहरूले छोरी जन्माउन इन्कार गर्ने र जन्मिसकेपछि पनि सुत्केरीलाई, छोरी जन्माउने सुत्केरीलाई बढी भेदभाव गर्ने हामीले कतिपय व्यवहार देखेको कारणले गर्दा यस कार्यक्रममा सहभागी हुन छोरी जन्माउने दम्पतिले 35 दिनभित्रै जन्म दर्ता गराउनुपर्ने र दम्पतिलाई भत्ता स्वरूप 5000 प्रदान गरिने बताइएको छ। कास्कीको पोखरा महानगरभित्र रहेको लवली डाँडा क्षेत्रको सरकारी जग्गामा अहिले अतिक्रमण गर्ने क्रम रोकिएको छैन। विगत लामो समयदेखि विवादित रहेको जग्गा 2075 सालदेखि सरकारको नाममा भए पनि अतिक्रमण नरोकिएपछि यसको संरक्षणका लागि महानगरले चासो देखाएको छ। एक रिपोर्ट। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित करिब 200 रोपनी क्षेत्रफल ओगटेको लवली डाँडा क्षेत्रमा अवैधानिक रूपमा घर टहरा निर्माण हुन थालेपछि स्थानीय सरकार संरक्षणमा जुटेको छ। सरकारी जग्गामा पछिल्लो समय केही व्यक्ति तथा संस्थाहरूले टिनको ट्याङ्की र अस्थायी घर टहरा निर्माण गर्न थालेकोले तत्काल निर्माण कार्य रोकिएको जनप्रतिनिधि बताउँछन्। हाम्रो अगाडि देख्नु चाहिँ छाप्रा बनेका छन्, वहाँ ट्रस बनेको छ, त्यहाँ स्टल व्यापारी स्टल बनेर चाहिँ ट्याङ्की राखिएको छ। तल एउटा उसमा सुरुमा पनि एउटा घर छ, माथि पनि छाप्रा बनाइन्छन्। अब बिस्तारै यो अतिक्रमण गर्ने बढिरहेको छ। यसलाई त अब नियन्त्रण गर्नको लागि हामीले सम्बन्धी अब विशेष गरी हाम्रो तालुकाबाट महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, अब वन डिभिजन कार्यालय, यी सबैमा हामीले पत्रचार गरेका छौँ। सबैले सहयोग गरेर नेपाल सरकारको जग्गा संरक्षण गर्ने सबैको दायित्व, त्यस कारणले अब हामी अगाडि बढेका छौँ। यस जग्गामा वसन्त अर्गानिक सेन्टर, माछापुछ्रे होम सोल्युसन, मोडर्न इको क्वालिटी वालपेपर लगायतका संस्थाले अवैधानिक रूपमा संरचना निर्माण गरेका हुन्। सरकारको नाममा रहेको यस जग्गामा वडा कार्यालयले प्रतीक्षालय बनाउँदै गर्दा स्थानीयले भत्काइदिएका थिए।
आफूहरूले विगत लामो समयदेखि भोग चलन गर्दै आएकोले यो क्षेत्र आफूहरूको भएको स्थानीयको दाबी छ। खेती गर्दै उपभोग गर्दै आयौँ र 32 सालसम्म हामीले चाहिँ तिरो भरेर तिर्दै आयौँ। 32 सालमा चाहिँ विष्णुबहादुर कोइराला र भैरवबहादुर कोइरालाले उक्त जग्गाको चाहिँ तिरो तिर्नु भएको छ। त्यसको हामीसँग तिरोको रसिद पनि छ। त्यसको साथै हामीसँग बिचमा वनसँग खिचलो परेर हामीलाई सर्वोच्चले फैसला गरेर यो वन चाहिँ हाम्रो नै हो भनेर फैसला गरेको कागजपत्र पनि हामीसँग छ। सर्वोच्चले दिएको फैसलाको कागजपत्र पनि हामीसँग छ। वनको होइन यो हाम्रो नै हो भनेर हामीलाई दिएको कागजपत्र पनि छ। 65 सालमा चाहिँ हाम्रो निवेदनलाई कुनै व्यवस्था गरेर 65 सालमा सरकारी बनाएछ। त्यसपछि पनि हामीलाई थाहा भएन। पछि चाहिँ मिडियामा आएपछि एकैचोटि मिडियामा आएपछि हामीलाई थाहा भयो। मिडियामा आएपछि थाहा भएपछि के भएको रहेछ त भनेर हामी खोज्न जाँदाखेरिमा खोज्दै गर्दाको अवस्थामा फेरि 75 सालमा फेरि चाहिँ त्यसलाई पुनः सरकारी गराइयो। उहाँहरूलाई पनि मालपोत कार्यालयलाई पनि थाहा रहन्छ कि पहिल्यै हामीले एकपटक 65 सालमै सरकारी बनाइसकेका छौँ भन्ने कुरा स्वयं मालपोत कार्यालयलाई समेत थाहा रहन्छ। सरकारी जग्गामा भएको अतिक्रमणलाई रोक्न सरकारी निकाय नै कडाइका साथ उपस्थित हुन जरुरी छ। साथै स्थानीयको माग र उनीहरूको जायज अधिकारलाई मध्यनजर गरेर अघि बढे यो विवाद छिट्टै अन्त्य हुने विश्वास गर्न सकिन्छ। टिभी टुडे एचडी का लागि पोखराबाट अनिता घिमिरेको रिपोर्ट। डोटीको साइल गाउँपालिका 3 मा पर्ने बेलछडा झरनाको प्रसार नहुँदा ओझेलमा परेको छ। गाउँपालिका कार्यालयबाट करिब 7 घण्टा पैदल यात्रा गरी पुगिने सो झरना पर्यटकहरूको नजरमा अझै पर्न सकेको छैन। ऐतिहासिक तथा रमणीय सम्भावित पर्यटकीय क्षेत्र बेलछडा झरनासम्म पुग्नको लागि सडक सञ्जाल नहुँदा र सरोकारवाला निकायले व्यवस्था गर्दा ओझेलमा परेको स्थानीय बताउँछन्। लागि हाम्रो विशेष भनेको यातायातकै असुविधाको कारणले गर्दा नै हाम्रो यहाँ पर्यटकहरू आइरहेको छ। त समस्याहरू के छ भने बाटै छैन हामीहरूलाई आउनको लागि। हामी यहाँको बासिन्दालाई त हिँड्नको लागि बाटोको समस्या धौधो पर्छ भने अब आएको पर्यटकले त अब चिल्लो रोडमा हिँडेको मान्छे यसमा आउन सम्भव छैन। हामीसँग गोदरेटो बाटो पनि छैन सामान्य हिसाबले भन्दाखेरि। अब सम्भावना धेरै छ। त आउँछन् आएका पनि थिए, अमेरिकनहरू पनि आएका थिए। तर सम्भावना छ। तर यिनीहरूको लागि आधा दर्जन गुफाहरू र दर्जनौं धार्मिक स्थल समेत रहेको यस क्षेत्रको संरक्षण, सम्वर्धन तथा प्रचार गर्न सके साइललाई पर्यटकीय नगरीको रूपमा परिचित गराउन सकिने स्थानीयको तर्क छ। दैलेखको दुल्लो अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि बनाइने भनेको आइसोलेसन कक्षको निर्माण अझै हुन सकेको छैन। विभिन्न स्रोतबाट रकम जुटाएर आइसोलेसन निर्माण गर्न र पीसीआर मेसिन जडान गर्ने बताइए तापनि अहिलेसम्म निर्माण हुन नसकेको हो। अहिले पनि काममा चाहिँ अलि ढिला सुस्ती चाहिँ भएकै हो हैन। 1-1.5 महिना अगाडि नै सुरुवात भइसक्नु पर्ने, यद्यपि अहिले पनि भएसम्म पनि सकिएको छैन कामहरू चाहिँ। अहिले हालमै पनि केसहरू त अब हाम्रोमा अझै पनि 33 जना पोजिटिभ केसहरू नै हुनुहुन्छ र थप नयाँ हामीले 47 जना चाहिँ नयाँ कम्युनिटीबाट पनि हिजो अस्ति मात्रै पठाएको छौँ, रिपोर्ट आइसकेको छ। आइसोलेसन निर्माणका लागि रकमको अभाव भएको र वर्षायाममा क्षति हुने डरले ढिलाइ भएको जनप्रतिनिधि बताउँछन्। त्यो त खोल्सोमा थियो, खोल्सोमा यदि दब्यो भने त भोलि समस्या हुन्छ। हाम्रै नगरको हल दबाई हात दबाउने कन्डिसन बन्छ भन्ने हिसाबले गऱ्यो र अब पानीको व्यापक रूपमा आएर करिब पानी फाटिसकेपछि अब त्यो खोल्सो नदब्ने भएपछि त्यसलाई स्ट्रङ तरिकाले गर्ने भनेर अहिले बर्दियाबाट चौधरी मिस्त्रीहरू ल्याएर कार्य अगाडि बढाएको छ। र यो आइसोलेसन कक्ष र ल्याबको भवन निर्माण कार्य भर्खरै सुरुवात भएको भए पनि यसले पूर्णता पाउनेमा आशंका उत्पन्न हुन थालेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सुनको भाउ उकालो लाग्ने क्रम आज पनि कायमै छ। आज तोलामा 1100 रुपियाँले बढेर सुनको भाउ तोलाको 1,02,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलामा 1600 रुपियाँ बढेको सुनको भाउ आज 1100 रुपियाँ महँगो भएको हो। सुन हिजो तोलाको 1,14,00,000 रुपियाँ थियो। महासंघ अन्तर्गतको भाउ निर्धारण समितिका अनुसार अन्तर्राष्ट्रिय बजारमै भाउ महँगो भएपछि नेपालमा पनि महँगिएको हो। यस्तै चाँदी आज तोलामा 50 रुपियाँले बढेर तोलाको 1,345 रुपियाँ पुगेको छ। भाउ महँगो हुँदै गएपछि कारोबार भने ठप्प भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
लेबनानको राजधानी बेरुतमा मंगलबार भएको विस्फोट र यसका कारणका विषयमा अधिकारीहरूले अनुसन्धान जारी राखेका छन्। यस क्रममा विस्फोट भएको पदार्थ अमोनियम नाइट्रेट सन् 2013मै रुसबाट उसकै जहाजमा ल्याइएको र बिना सुरक्षा सावधानी भण्डारण गरिएको खुलेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNN का अनुसार 2750 टन अमोनियम नाइट्रेट बिना सुरक्षा सावधानी भण्डारण गरिएकाले स्थानीय अधिकारीहरूले जुनसुकै बेला पनि विस्फोट हुन सक्ने चेतावनी दिँदै आएका थिए। 7 वर्ष अघि रुसबाट मेजाम्बिक लैजाँदै गरिएको सो पदार्थ आर्थिक कारण देखाउँदै बेरुतमै थन्काइएको थियो। अब खेल समाचार। काठमाडौँका युनिस गौतम र विभागीय टोली त्रिभुवन आर्मीकी रीना धिमाल आइटिएफ तेक्वान्दोका उत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल आइटिएफ तेक्वान्दोको 23औं वार्षिक उत्सवका अवसरमा महासंघले वर्ष 2019 का उत्कृष्ट पुरुष खेलाडीको रूपमा युनिस र उत्कृष्ट महिला खेलाडीको रूपमा रीनालाई घोषणा गरेको हो। युनिस काभ्रे जुनियर राष्ट्रिय आइटिएफ च्याम्पियनशिपका उत्कृष्ट खेलाडी हुन् भने रीनाले 19औं राष्ट्रिय आइटिएफ च्याम्पियनशिपमा 3 स्वर्ण पदक जित्न सफल भएकी थिइन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोनाको भयावह अवस्था आउने संकेत। 24 घण्टामा 5 जनाको मृत्यु, 360 संक्रमित। विश्व स्वास्थ्य संगठन भन्छ नेपालमा कोरोना समुदाय स्तरमा भयावह छैन। सरकारका विवादित गतिविधिमा प्रतिपक्षीको भूमिका कमजोर। कांग्रेस आन्तरिक विवाद मिलाउनमै व्यस्त, राजनैतिक स्वार्थ जोडिएको विश्लेषकको भनाई। कास्कीको पोखरामा रहेको सरकारी जग्गामा स्थानीयको अतिक्रमण। महानगरबाट संरक्षणको काम सुरु। कञ्चनपुर र कैलाली जोड्ने निर्माणाधीन पुल 6 वर्षदेखि अलपत्र। सुनको मूल्य लगातार उकालो लाग्दै। बिहिबार तोलामा 1100 ले वृद्धि, प्रति तोला 1,02,500 रुपियाँमा कारोबार। र लेबनानको बेरुतमा भएको विस्फोटको विषयमा नयाँ खुलासा। विस्फोटक पदार्थ रुसबाट ल्याइएको पुष्टि, स्थानीय अधिकारीद्वारा चेतावनी दिँदै आएको दावी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।